हजुर पुण्य गौतम बोल्नु भएको हो? हजुर, को बोल्नु हो? तपाईँको इम्प्याक्ट पऱ्यो कि धेरै असर पऱ्यो? त्यो पुण्य दाई जस्तो बन्न त सजिलो छैन नि, पिएचडीसम्म दुई विषयमा एमए गर्नुपर्छ। किन फोन काट्नु भएको नि? त्यतिकै पुण्य गौतम हुँदैन भन्नु, एटिट्युड देखाउने यो कुरा अहिले नगराउनु मसँग। सुपरम्यान, यु नो यी सुपरम्यान, आइ नो आइ नो सेवा डिभाइड गर्ने आदि इत्यादि हो भने तपाईँ आफ्नो तरिकाले गर्नुहोस् होइन। हेलो गाइस, वेलकम टु माई च्यानल। आज चाहिँ हामीले चाहिँ प्र्याङ्कल गर्न लगाइरहेको छौँ, प्र्याङ्कल टु पुण्य गौतम होइन। अब हल्का रिस्क पनि छ अनि आज हामी घुम्न पनि आइरहेको थियौँ अनि हामी प्र्याङ्क गरिसकेको। आज यहाँ रूपाकोट भ्यू पोइन्टमा छ, ऊ हल्का माथि छ होइन। अब हामीले सुरु गर्दै जाऊँ होइन इन्ट्रो, अनि माथि गएर चाहिँ प्र्याङ्क गरौँला। अब चाहिँ ढिलो नगरौँ, हजुरहरूले कमेन्टमा चाहिँ एकदम धेरै पुण्य गौतमलाई गर भन्नुभएको थियो अनि त्यो भएर चाहिँ हामीले चाहिँ पुण्य गौतमलाई प्र्याङ्क गरेको छौँ। सक्दो माया गर्नुहोला, अब प्र्याङ्क सुरु गरौँ गाइजहरू। अब चाहिँ हामीले प्र्याङ्क सुरु गरौँ होइन। हेलो हेलो, हजुर हजुर पुण्य गौतम बोल्नु भएको हो? हजुर, को बोल्नु हो? ए सुन्नुहोस् न हजुर, म चाहिँ हजुरको शुभचिन्तक भनौँ होइन, पोखराबाट हो म। अनि हामीले चाहिँ एउटा तपाईँको चाहिँ उस हेरेको थियौँ कि, इन्टरभ्यूहरू हुन्छ नि, अनि हेरेको थियौँ। अनि चाहिँ मेरो उस पनि छ कि, बाबु पनि छ, अनि बाबुले पनि हेर्दो रहेछ युट्युबमा तपाईँको भिडियोहरू। अनि बाबुले त अब तपाईँ जस्तै गर्न लाग्यो कि, अब बाटोमा गएर भिडियो बनाएर तपाईँ जस्तै गरिदिन लाग्यो मेरो बाबुले। तपाईँ त्यस्तो गर्न अब तपाईँको इम्प्याक्ट पऱ्यो कि, धेरै असर पऱ्यो। तपाईँ जस्तो हेर्नु न, अब बाटोमा गएर म पनि अब पुण्य दाई जस्तो हुन्छु भन्छ। त्यो पुण्य दाई जस्तो बन्न त सजिलो छैन नि, पिएचडीसम्म दुई विषयमा एमए गर्नुपर्छ, पिएचडी स्कलर हुनुपर्छ, एमए इन फर्स्ट डिभिजन हुनुपर्छ, राजनीतिमा दुःख गर्नुपर्छ, त्यतिकै पुण्य गौतम हुँदैन भन्नु। भनेको मैले त भनेको पुण्य गौतम भनेको धेरै माथि हो, अब उहाँ अब आकाशी छुन लागेको मान्छे। अब हामी भनेको अब यस्तो मिडल क्लास फ्यामिलीलाई होइन, तनाव भयो कि दाइ, अब के गर्नु पर्यो? तपाईँले सम्झाइदिएर हुन्छ कि तपाईँ अब पोखरा कहिले आउँछ दाइ? हार दिएर फेरि गर्ने नि बाल्ले भाइ। हेलो, किन फोन काट्नु भएको? हेलो हजुर, किन फोन काट्नु भएको नि? हेलो हजुर, सुन्नुहोस् न पुण्यजी, पुण्यजीलाई दिनु न एकचोटि, के गर्दै हुनुहुन्छ र? होइन पुण्यजीसँग काम थियो कि, त्यही भएर एकचोटि मिलाइदिनु न एकचोटि। कति मिनटमा गरौँ भन्नु? एक डेढ घन्टा। ए ल हस् हस् ल, हजुरले देखिसक्नु भएको थियो है होइन, अब एकछिनमा गर्छु एक डेढ घन्टामा गर्ने भन्ने कुराको थियो। अब हामी माथिबाट होइन त्यत्रो बाटोमा हिँडेर हामी मुनि आइसक्यौँ, अब चाहिँ प्याङ फेरि एकचोटि गरौँ होइन, के कस्तो रेस्पोन्स आउँछ त्यसको। लगाइचहरू म चाहिँ घर आइसकेको छु होइन, उहाँको एक घन्टा दुई घन्टा कुद्ने हुनु थियो अनि चाहिँ हामी चाहिँ धेरै बसेनौँ, त्यही दुई तिन घन्टा त बस्यौँ, त्यही पनि पछि प्र्याङ्क गरेको थिएँ मैले। अब घर आइसकेँ, घर आएर अब यो चाहिँ भोलिपल्ट हो, अब गरौँ प्र्याङ्क। हेलो पुण्यजी, ए हजुर हिजो बिजी हुनुहुन्थ्यो? ए म चाहिँ हिजो हजुरलाई कल गरेको थिएँ अनि मेरो बाबुको कारणले गर्दा, अनि हजुरले चाहिँ फोनै काटिदिनु भयो। तपाईँ चाहिँ आफू सेलिब्रेटी भयो भनेर हो कि किन यस्तो एटिट्युड देखाउने? किन हो फोन काट्नु भएको? किन भन्नु न, तपाईँको काम के छ त्यो कुरा गर्नु न। काम नै कुरा गरेको हो, अब जति रहने मेरो छोरालाई हजुरले यस्तो गर्नु त भएन नि मिडियामा आएर।
अब हजुर जस्तो अब केपी ओलीलाई नि अब थर्काउँछु भनेर लाइभ आउँछु के भन्छ, अब बाटोमा गएर प्याज बेच्छु रे के बेच्छु भन्छ। मैले हिजो कुरा गर्थेँ नि मेरो बाबुले, एकछिन सुन्नु न, ल अब म छोराको कुरा चाहिँ बन्द गर्छु, मेरो कुरा सुन्नुहोस् न पहिला। मेरो नाम चाहिँ समीर भट्टराई भन्नुभयो, पोखराबाट। हजुर हजुर। अनि म चाहिँ युट्युबमा भिडियोहरू पनि बनाउँछु कि। हजुर। युट्युबमा भिडियोहरू नि बनाउँछु। हजुर। ए अनि चाहिँ केपी ओलीलाई चाहिँ कि राजीनामा चाहिँ किन नदिए जस्तो लाग्छ हजुरलाई, भन्नु त एउटा दुइटो शब्द। यो यस्तो कुरा नगरौँ, तपाईँ हाम्रो हाइटले त्यो कुरा सोच्न सक्दैन। अनि तपाईँ चाहिँ अनि सुपरम्यान आइनो बट वाइ यो विषयमा डिबेट गर्ने आदि इत्यादि हो भने तपाईँ आफ्नो तरिकाले गर्नुहोस् होइन। हजुर। र देशको प्राइम मिनिस्टर हेड अफ दि गभर्मेन्टको विषयमा हामी यसरी हल्का फुल्का टिक्का टिप्पणी गर्नु हुँदैन। हजुर। अनि हजुर त अब सेलिब्रेटी नै हुनुहुन्छ नि त, जे होस् धेरैले चिन्छन् होइन। हजुर। अनि हजुरले चाहिँ बाटो बाटोमा गएर त्यस्तो हरकत देखाउँदाखेरि तपाईँको इज्जतलाई चाहिँ होइन, अब चाहिँ त्यस्तो कुरा नगर, प्राङ भनिदिउँ है, धेरै बोलियो। यो चाहिँ लास्टमा अरे सरी प्राङ गरेको भन्नलाई हो, कस्तो रियाक्सन आउँछ होइन, भन्न त पऱ्यो नि, प्राङ त गरियो त्यही पनि। मलाई माफ गरिदिनुहोस्। होइन खास चाहिँ मैले होइन प्राङ गर्न खोजेको हजुरलाई, प्राङ कल टु पुण्य गौतम बनाउन खोजेको होइन, मलाई माफ गरिदिनु होला। अनि सुन्नुहोस् न, अनि जनताहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? भलो हजुरको नि एकदम भलो होस् है, म भगवान्सँग त्यही चाहन्छु। अनि हजुर चाहिँ अहिले काठमाडौँमै हुनुहुन्छ? ए अब पोखरा चाहिँ कहिले आउनुहुन्छ? कुरा गरौँला, भेटौँला होइन सर। म चाहिँ समीर भट्टराई नै च्यानल हो, युट्युबमा सर्च गर्न सक्नुहुन्छ है, भिडियो हेरेर यसो सेयर गरिदिनु होला। धन्यवाद पुण्यजी हजुरको समयको लागि, ल लभ यु, टेक केयर। लगाइज हजुरले प्राङ हेर्नुभएको छ, हजुरलाई कस्तो लागेको छ मुनि कमेन्टमा भनिदिनु होला, कमेन्ट सेक्सनमा कस्तो जस्तो भयो भने, राम्रो भयो भने, नराम्रो भयो भने फिडब्याक दिनु होला होइन, हामीले त्यही अनुसार सुधार जान्छौँ होइन। अनि यो भिडियो सक्दो लाइक धेरै गरिदिनु होला, अनि यो भिडियो चाहिँ पुण्य गौतमसम्म पुर्याउनको लागि एकदम मद्दत गरिदिनु होला हजुरहरूले। अनि जो पनि नयाँ हुनुहुन्छ नयाँ भ्युअर्सहरूले सब्सक्राइब गर्नु होला, अनि पुरानै भए पनि बेल आइकन साइडमा बेल आइकन चाहिँ क्लिक गरिदिनु होला। अनि हजुरहरूलाई भविष्यमा फ्युचरमा चाहिँ कसलाई प्राङ गरेको हेर्न मन लागेको छ होइन, अब रिस्क लिएर भए पनि हामी गर्नेछौँ होइन, ढुक्क हुनु हजुरले कमेन्ट सेक्सनमा भनिदिनु होला। अनि हजुरहरू सोसियल मिडियामा हुनुहुन्न भने चाहिँ यसो कनेक्ट गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा सबै लिङ्कहरू छ, त्यही नै हो। फेरि भेट्दै राखौँला, थ्याङ्क यू फर वाचिङ एट द लास्ट, बाई, टेक केयर, कोरोनाको टाइम छ, घरमै बस्नु होला, अनि त्यही हो, बाई। केपी ओलीलाई त प्राङ गर्ने भन्ने मान्छे हो यो, नगर मैले फेरि जेल लगेर हाल्दैन।